Tiger Class 6 Nepali Second Language Group. Welcome to all of you in today's online class. And आजको हाम्रो क्लासको विषय छ कान्तिपुरी यानी हामी आजको क्लास आजदेखि उता हामी टेक्स्टबुकबाट सुरु गरिरहेका छौं र आजको हाम्रो विषय छ कान्तिपुरी माय डियर चिल्ड्रन दोस विदाउट बुक उनीहरुको लागि मैले यसको पेज पीडीएफ बनाएर पठाइदिएको छु र यो भिडियो खोल्न साथ जसले भोलि भिडियो ओपन गर्छन् उनीहरुले तुरन्त आफ्नो साथीहरुलाई पनि खबर गरिहाल्नु जसमा कि nobody should miss any video if anyone gets any video missed then they will not understand whole point त्यसैकारण अब यो भिडियो मिस गर्नु भएन सुरु गरौ कान्तिपुरी कविता यो कान्तिपुरी कविता को कवि छन् भानुभक्त आचार्य अब यो कान्तिपुरी कविता हामी पढ्न लागिरहेका छौ र सुरुमा म तिमीहरुलाई कविताको शीर्षक बुझाइदिन्छु आई विल एक्सप्लेन द टॉपिक अफ द पोएम फर्स्ट सेकेन्ड कविताको पाठ यानी रीडिंग कविता पाठ गर्छु तिमीहरुले पनि म सँगसँगै भिडियो हेर्दै कविता पाठ गर्ने हो घरमा र कविता पाठ म स्टैंडर्ड वाइज पहिलो पद्यांश त्यसपछि दोस्रो पद्यांश आज म सबै गर्दिन तीनटा पद्यांश पढिदिन्छु रीडिंग त्यसपछि त्यो पढेको पद्यांशबाट कठिन शब्दहरुको अर्थ वर्ड्स मिनिङ म बताइदिन्छु त्यसपछि अन्तमा पढिसकेको पद्यांश को व्याख्या यानी एक्सप्लेनेशन म एक्सप्लेनेशन गरिदिन्छु ल नानीहरु हो तयार बस्ने अब सुरु गरौ सबैजनाले किताब हातमा लिए मैले पनि किताब लिए मेरो हातमा तिमीहरु पनि किताब लिएर बस्नु पहिला सुरु म कान्तिपुरी यो टपिक बुझाइदिन्छु है एक नम्बर कविताको शीर्षक अब बुझौ हाम्रो देशको राजधानीको नाम हो दिल्ली तिमीहरुलाई थाहा छ न्यू दिल्ली त्यसै प्रकारले हाम्रो छिमेकी देश नेपालको राजधानी नेपालको क्यापिटलको नाम हो काठमाडौँ त्यो पनि तिमीहरुलाई थाहा छ अब यो कवितामा नेपालको राजधानी काठमाडौँलाई कविले कान्तिपुरी भनेर भनेका छन् शीर्षक बुझ्यो कविताको शीर्षक कान्तिपुरी हो यानी कान्तिपुरी भनेर कवि भानुभक्तले नेपालको राजधानी काठमाडौँको बारेमा कविता रचेका छन् अब कविताको शीर्षक बुझेपछि अब जाँदैछु कविता पाठ रिडिङ नाउ लेट्स बिगिन रिडिङ बी रेडी विथ बुक म पहिला सुरु पढिदिन्छु म दुई लाइन पढ्छु दुई पल्ट त्यसपछि दुई लाइन पढ्छु दुई पल्ट यो प्रकारले एउटा पद्यांश पढिसक्छु मेरो पछि रेडी ओके कान्तिपुरी चपला अबलाहरू एक सुरमा गुण केसरीको फुलनी शिरमा फेरि पढ्छु अब तिमीहरूले गराएर भन्नु चपला अबलाहरू एक सुरमा गुण केसरीको फुलनी शिरमा अब दोस्रो दुई लाइन हिरण्या सकेही कन वरिपरि अमरावती कान्तिपुरी नगरी फेरि पढ्छु हिरण्या सकेही कन वरिपरि अमरावती कान्तिपुरी नगरी अब यो चार लाइन पढिदिन्छु है म डल्लै पद्यांश कान्तिपुरी भानुभक्त आचार्य चपला अबलाहरू एक सुरमा गुण केसरीको फुलली शिरमा हिरण्या हिरण्या सकेही कन वरिपरि अमरावती कान्तिपुरी नगरी मजा आयो ल अब सेकेन्ड स्टार्जा दोस्रो पद्यांश यति छन् भनी गन्नु कहाँ धनिया खुसी छन् मनमा बहुतै दुनिया जनकी यसरी सुखकी सगरी अलकापुरी कान्तिपुरी नगरी मैले चारै लाइन डल्लै पद्यांश एकैचोटि पढिदिए समय बचाउनको लागि फेरि पनि पढिदिन्छु अब चारै लाइन एकैचोटि डल्लै पद्यांश यदि छन् भनी बन्नु कहाँ धनिया खुसी छन् मनमा बहुतै दुनिया जनकी यसरी सुखकी सगरी अलकापुरी कान्तिपुरी नगरी अब त्यसो पद्यांश मलाई है बेनी ल कहीँ भोर र लन्डन चिन सरी कहीँ मालभरी गल्ली छ दिल्ली सरी
Lucknow, Patna, Madras, Sari, Alakapuri, Kantipuri, Nagari, Phiri Pani Dindai Chhoya Aba Tesro Padyansh Kahi Bhot Ra London, China Sari, Kahi Mal Bhari, Galli Cha, Dindi Sari, Lucknow, Patna, Madras, Sari, Alakapuri, Kantipuri, Nagari. Aaja maile tinta padyansh padhiye, aba yo tin padyansh ma bhayeko typical words अथवा मैले कविता पाठ गरे थिए तिमीहरूले पनि पढ्यौ होला अब कविता पाठपछि म शब्दको अर्थ बताइदिन्छु please keep your eyes on your books okay पहिला सुरु पहिलो पद्यांशबाट चपला अपला मतलब एक सुरमा त्यो लाइनबाट चपला भनेको चाहिँ चञ्चल एकदम एकछिन छुकछुक नगरी बस्न नसक्ने के छुकछुक गरी बस्ने चञ्चल स्वभाव भएकोलाई चपला हुन्छ अब अबला भनेको चाहिँ नारी जाति औरत जाति तरुणीहरू सबैलाई अबला भनेर भनिन्छ भने देखि गुणकेशरी यो चाहिँ फूलको नाम हो यो सुन्दर फूल हो गुणकेशरी अब हिरण्या भनेको चाहिँ हिर्छिन हिर्ने गर्छिन भनेको साथी साथी भनेको चाहिँ साथी मित्र फ्रेन्ड्स अब अमरावती अमरावती भनेको चाहिँ स्वर्ग जस्तै सुन्दर काठमाडौँलाई अमरावती स्वर्गपुरी भनेर कविले भनेका छन् कान्तिपुरी नगरी अब नगरी भनेको शहर अब दोस्रो पद्यांशमा भएको हामी यहाँ लिएर छौँ दोस्रो पद्यांशमा भएको ठुलो ठुलो शब्दहरूको अर्थ बताइदिँदैछु यदि छन् भनी बन्नु कहाँ धनिया धनिया भनेको चाहिँ अचार पिसेर खाने धनिया होइन है धनिया भनेको चाहिँ धनी धनी धनवान व्यक्तिहरू भनेको नि कविमा आफ्नो गरिरा हो भन्ने अब खुसी छन् मनमा बहुतै दुनियाँ बहुतै भनेको एकदमै भनेको अब जनकी यसरी सुख कि सगरी जनकी मानिस जातिको सबै मानिसहरूको भनेको सगरी भनेको चाहिँ सागर सागर जस्तो ठुलो अलकापुरी कान्तिपुरी नगरी अलकापुरी भनेको चाहिँ काठमाडौँ सहरलाई अलकापुरी पनि भनिन्छ किनभने दन्त्य कथा अनुसार काठमाडौँ अहिलेको काठमाडौँमा धेरै अब हजारौँ वर्ष अघि चाहिँ धनको राजा कुबेर राजाले राज गर्थे अरे र काठमाडौँ अहिलेको काठमाडौँ यानि कान्तिपुरी चाहिँ कुबेर राजाको राजधानी थियो अरे कुबेर राजा चाहिँ कसो राजा धनको राजा धनको राजा कुबेर राजालाई धनको राजा भनिन्छ अनि त्यसै कारण यहाँनिर अलकापुरीलाई अलकापुरी भनेर कान्तिपुरीलाई कुबेर राजाको राजधानी भनेका हुन् अब तेस्रो पद्यांशमा हेर्नु मै विकल कहीँ भोट र लन्डन चिन सरी भोटा लन्डन चाइना भनेको चाहिँ अब कहीँ मालभरि गल्ली छ दिल्ली सरी अब गल्ली ठुलो ठुलो सहरमा जुन चाहिँ चेपचापहरू हुन्छ यता भवन उता भवन ठुलो ठुलो भवनको बिचमा जुन चाहिँ गल्लीहरू हुन्छ त्यो भन्न खोजेको हो लखनऊ पटना मद्रास सरी लखनऊ पटना मद्रास चाहिँ भारतमा भएको पुरानो ना महानगरीहरूको पुरानो नामहरू हो लखनऊ पटना मद्रास अनि अलकापुरी कान्तिपुरी नगरी डियर चिल्ड्रेन अब कठिन शब्दको अर्थ पनि मैले बुझाइदिएँ हामीले यहाँनिर सक्ने अर्थ बस्ने अर्थ पनि भयो होला आइएम स्योर अब व्याख्या अब चाहिँ ध्यान दिनुपर्ने कुराहरू यहाँनिर छ है म आज एक्सप्लानेसन दिन्छु यो तिनवटा पद्यांशको एक्सप्लानेसन दिन्छु त्यसपछि पछि एक्जाममा चाहिँ केही मैले आज जे एक्सप्लेन गर्दैछु त्यहीँबाट म तिमीहरूलाई बताइदिन्छु ल राम्रोसँगले सुन्ने अब पहिला सुरु म पढिदिन्छु कान्तिपुरी अथवा नेपालको राजधानी काठमाडौँ सहर चपला अबलाहरू एक स्वरमा गुणकेशरीको फुलाली शिरमा हिरण्या सखीको नवरिपरि अमरावती कान्तिपुरी नगरी अब कविले भन्दैछन् कान्तिपुरी काठमाडौँमा चाहिँ सम्पूर्ण चेलीबेटीहरू औरतहरू आफ्नो शिरमा गुणकेशरीको फुल चिटिक्क
सिउरिन्छिन अरे आफूलाई सुन्दर देखेर बनाउँछि अरे अनि चाहिँ साथीहरू वरिपरि साथीहरू लिएर एक भूल लागेर हेमे गर्छिन् अरे कान्तिपुरी सहरमा त्यसै कारण कान्तिपुरी सहर चाहिँ के कस्तो छन् अरे भन्दा स्वर्ग हुने अमरावती जस्तै छन् अरे पहिलो पद्यांश बुझ्यो अब दोस्रो पद्यांशमा जाउँ यदि छन् भने गर्नु कहाँ धनिया खुशी छन् मनमा बहुतै दुनिया जनकी यसरी सुखकी सगरी अलकापुरी कान्तिपुरी नगरी अब यो पद्यांशमा चाहिँ कविले भन्दैछन् कि कान्तिपुरी सहरमा धनी मानी व्यक्तिहरू चाहिँ यति थुप्रो छन् अरे भनेर भन्नै सक्दैन त्यति थुप्रो धनी व्यक्तिहरू छन् अरे अनि त्यो सम्पूर्ण काठमाडौँ सहर कान्तिपुरमा भएको सम्पूर्ण मानिसहरू चाहिँ एकदम खुसी छन् अरे धनी छन् खुसी छन् सुखी छन् अनि यो काठमाडौँ सहर कान्तिपुरी सहर चाहिँ सम्पूर्ण मानिसहरूको निम्ति के जस्तो छ सुखको सागर जस्तो छ अरे सुखको सागर जस्तो किनभने यो कान्तिपुरी सहरमा चाहिँ कुनै समय धनको राजा कुबेरले राज्य गरेको राज्य अलकापुरी थियो अरे बुझ्यो अब लागौँ तेस्रो पद्यांश कहीँ भोर र लन्डन चिन सरी कहीँ मालभरी गल्ली छ दिल्ली सरी कान्तिपुरी सहरलाई कवि भानुभक्तले भुटान चाइना लन्डन र हाम्रो देशको राजधानी दिल्लीसँग तुलना गरेका छन् क्या यस्तै चाइना भुटान लन्डन हाम्रो दिल्लीमा भएको ठुलो ठुलो भवन अट्टालिकाहरूको बिचमा भएको गल्लीहरू जस्तै गल्ली कान्तिपुरीमा पनि पाइन्छ अरे अब लखनऊ पटना मद्रास सरी अलकापुरी कान्तिपुरी नगरी लखनऊ पटना मद्रास यो हाम्रो देश भारतमा भएको पुरानो सहरहरू हो अनि यो सहरहरू सबै धार्मिक स्थलहरूसँग सम्बन्धित रहेको सहरहरू हो र यी पुरानो सहरहरूसँग कान्तिपुरी सहरलाई पनि तुलना गर्दै भानुभक्त आचार्यले कान्तिपुरी चाहिँ लखनऊ पटना मद्रास जस्तै छन् अरे भनेर भनेका छन् माई डियर चिल्ड्रेन आई एक्सप्लेन टुडे फर्स्ट सेकेन्ड एन्ड थर्ड स्टान्जा अफ कान्तिपुरी पोइन्ट आई होप यु अन्डरस्टुड भेरी वेल वी कन्टिन्यू इन नेक्स्ट क्लास टिल देन यु मस्ट किप अन वाचिङ दिस video clip so that you continue understanding till we finish the point. Thank you.